यतातिर बेसिन जोड्दै रहेछ, माथि ट्याङ्की जोड्न गएको छु क्या हो। टोइलेट पनि बनेर सकिसकेको छ साथीहरू है। आज टोइलेटको ढोका राखेको छ, टोइलेटमा चाहिँ हामीले चाहिँ साथीहरू यसरी हाफ टाइल राखेको छ है। टोइलेटमा कलर बाँकी, यो भित्तामा कलर बाँकी है। यता बेसिन साथीहरू यति बनेको छ है। यहाँ चाहिँ पानी बग्ने, यो एरियामा चाहिँ मोटरसाइकल धुने एरिया, मोटरसाइकल धुने एरिया हो यो चाहिँ, त्यही भएर हात धोएको बेसिनको पानी, मोटरसाइकल धुने ठाउँको पानी सबै यहाँ जम्मा भएर यहाँबाट चाहिँ बाहिर नालीमा निस्किने साथीहरू। र यो च्याम्बरमा चाहिँ हाम्रो पानीको मेन लाइन छ, यहाँनिर चाहिँ यसपालिको कोरोनाले चाहिँ अलिक हर्सायो साथीहरू। जे होस् डार्क ग्रिन लगाए पनि उज्यालो देखेछ के। अब वाइफाई नै हालिसकेछ नि त यहाँ त, त्यो फुचीहरू फेरि बिहान बिहान आएर यहाँ रातभरि वाइफाई चलाउँदै बस्दाखेरि दिदी माग्नु न, सुनिल अङ्कलले दिनुहुन्छ के वाइफाईको पासवर्ड भन्थे, कहाँ माग्दैन म त भनेको नि। होइन मैले खिचेँ, ए यो त यस्तो भएर पनि थुने रहेछ त। अब एक अक्रोच के को किल्ला ठोकेको यहाँ, यहाँबाट बत्ती मार्ने रहेछ, ठिक छ। यहाँ त फेरि पाइप राखेँ त, फेरि कता हटाएछ।
Welcome to my channel. आज चाहिँ म चाहिँ धेरै दिनपछि चाहिँ मैले भिडियो बनाउँदै छु है. यो भन्दा अगाडि चाहिँ मैले एउटा दुईटा क्लिप्सहरू बनाएको छु है. त्यसपछि चाहिँ मैले भिडियोहरू बनाउन नै भ्याएन र त्यसकारण चाहिँ मैले चाहिँ भिडियोहरू बनाएन है. खास मैले चाहिँ मुकबाङ भिडियोहरू धेरै ल्याउँछु भन्ने सोचेको थियो तर अफसोस है लकडाउनले गर्दाखेरि चाहिँ कतै पनि निस्किन पाइराखेको छैन. हामी चाहिँ यो झनकन्डकी हस्पिटलको एरिया चाहिँ एकदम टाइट गरेको छ. अर्को पिङ्क कलर पनि देऊ त साइडको. र यो लकडाउनमा चाहिँ म चाहिँ के गरौँ भएर चाहिँ साथीहरू मैले चाहिँ ब्यागहरू बनाएको थियो है. साइड ब्यागहरू अनि सपिङ ब्यागहरू र ट्राभल गर्ने बेलामा चाहिँ एक जोर कपडा लिएर हिँड्न मिल्ने ब्यागहरू है र ट्राभल ब्यागहरू सबै बनाएको छु मैले. तर आज चाहिँ म विशेष गरेर तपाईँहरूलाई चाहिँ मैले चाहिँ बेलुन ब्याग देखाउँदैछु है. यसको नाम बेलुन ब्याग हो कि. यस्तो ब्यागहरू बनाएको छु साथीहरू मैले है. चाहिँ तपाईँहरू चाहिँ कतै एक दिनको लागि चाहिँ जाँदै हुनुहुन्छ भने चाहिँ यो ब्याग चाहिँ क्यारी गरेर हिँड्न सक्नुहुन्छ है. एक जोर कपडा राखेर र मैले चाहिँ यो चाहिँ जम्मा 400 बेचिराखेको छु. र साइड ब्याग त मैले धन्दा धन्दा 80-90 नै बेचिसिदियो किनभने आज मैले चाहिँ टिकटकमा राखेको थियो नि त. त्यही भएर चाहिँ एकदमै धेरै बिग्यो साथीहरू है. यो होइन अब रेड कलर दुइटा भयो त्यो पिङ्क कलर थियो न. र मसित चाहिँ कलर यो छ र अझै दुइटा कलर पनि बन्दैछ है. ब्ल्याकमा कलरफुल छ. ब्ल्याकमा रेड ग्रिन यस्तो मिसिएको कलरकोहरू बन्दैछ है. पिङ्क रेड ब्लु त्यस्तो मिसिएको यो हेर्नु साथीहरू पनि तपाईँलाई एउटा देखाउँछु है. र आज चाहिँ साथीहरू 22 गते हो क्या है साथीहरू. किनभने मैले अस्ति बिस गते चाहिँ हिजो कि अस्ति अब हामीले टिकटक बनाएको अस्ति है. अस्ति 20 गते हो भनेर भन्थेँ क्या. त्यतिखेर चाहिँ मैले चाहिँ 12-13 गते होला भनेको है. अब डेट पनि बिर्सेँ साथीहरू लकडाउनले है केही गर्नु मिल्दैन. र यस्तो खालको छ साथीहरू ब्याग है. हेर्नु होला यहाँ साइड चेन पनि छ साथीहरू है. यहाँ चाहिँ मोबाइल सोबाइल राख्न मिल्छ है. र यसको भित्र चाहिँ स्पेस चाहिँ यति ठुलो छ साथीहरू है. मजाले एक जोर कपडा अट्छ. फेसवास सनब्लक मजाले अट्छ यसमा है. पर्स यदि तपाईँहरूलाई चाहिँ चाहिएको छ भने प्लिज कन्ट्याक्ट है. तपाईँहरू यस्तो खालको यसरी बोक्न मिल्छ है साथीहरू. आज चाहिँ 22 गते हिजो 21 आज 22 साथीहरू. यसरी मजाले क्यारी गरेर हिँड्न सक्छ है. एउटा कलर चाहिँ यो भयो रेम्बो कलरमा फेस. र अर्को चाहिँ यो टाटनमा छ साथीहरू है. यो पनि सेम हो है. साइडमा चेन छ है. मेन चेन यो भयो. सेम साइजहरू साथीहरू सबै. यो चाहिँ यसको साइज चाहिँ कति छ भन्दाखेरि चौडाइ चाहिँ 23 छ. लम्बाइ चाहिँ 24 छ साथीहरू. र यो चाहिँ टाइगर प्रिन्टमा साथीहरू. मैले सबभन्दा धेरै के भन्छ अरे साइड ब्याग बनाएको छु यो टाइगर प्रिन्ट है साथीहरू.
एकदमै धेरै गयो टाइगर प्रिन्ट चाहिँ मैले 20 मिटर कपडाको चाहिँ साइड ब्याग बनाए होला आसमाको चाहिँ अब इन्स्टा टिकटकमा राखिदिएको थियो त्यसले अनि त्यो त दिनदिन डेलिभर गरेर हिँडिराखेको थियो र अहिले चाहिँ यो कडा लकडाउन भएको भएर डेलिभरी गर्न जान पाएको छैन त्यो है त्यहाँ 20-25 मान्छेहरूको चाहिँ डेलिभरी रेडी भएर एक हप्ता भयो साथीहरू त्यहीँ झुन्डाइराखेको छु मैले भेट्तामा यो चाहिँ टाइगर प्रिन्ट है साथीहरू र अर्को चाहिँ यो चाहिँ डार्क ब्लूमा चाहिँ फ्लावर भएको साथीहरू है कस्तो लाग्यो साथीहरू ब्याग है यो लकडाउनभरि चाहिँ बनाएको मैले यही हो र आज हिजो सन्डे आज मन्डे साथीहरू है 22 गते हो जहाँसम्म लाग्छ र अब चाहिँ म चाहिँ यो मुकबाङ भिडियो बनाउँछु गर्छु कि मैले चाहिँ साथीहरू किनभने चिप्ले भेन्टी र आज चाहिँ मैले चाहिँ टुनाको चाहिँ तरकारी बनाउँदैछु है त्यो पनि हेर्नु होला है रेसिपी केही पनि हाल्दिनँ मैले त्यसमा जस्ट गोलभेडा प्याज लसुन अनि के भन्छ अरे खुर्सानी नुन बेसार र चिप्ले भेन्टा र टुनालाई चाहिँ मजाले फ्राई गरेर अब चाहिँ मुकबाङ भिडियो हेर्नु है साथीहरू र एक्सक्युज मी साथीहरू Thank you.
साथीहरु अहिले चाहिँ एक बर्न लाग्यो है म चाहिँ खाना खान लाग्यो खाना चाहिँ बुढाले पस्काको म मुकबाङ गर्छु भनिराखेको थिए है भद्रकै थाली भरि हालदै रहेछ है आजको मेरो खानामा चाहिँ अघि मैले बनाएको टुना र चिप्ले भेन्टी र यतापट्टि अहिले लास्टमा राखेको चाहिँ आलु र जुगुनी फर्सी दाल भात है साथीहरु आजको हाम्रो खाना र के गर्न लाग्यो तपाईले म कहाँ बस्ने नि यता बस्नु न ल साथीहरु क्यामेरा चाहिँ मैले यो साइडमा राखे है लाइट अलिकति पुगेन क्या लाइट लिएर फर्केर बसेको म आफै छर्के भए अब चाहिँ है र साथीहरु आजको हाम्रो खानामा चाहिँ हेर्नु है यो यताको चाहिँ आलु र चुकुनी फर्सी यो चाहिँ कहाँ हो है यो चाहिँ टुना र चिप्ले भेन्टी है अनि दाल भात सब एकै ठाउँमा ट्र्याक राखिदिएको छ र अब चाहिँ खाना खाएँ साथीहरु अचार खानु मन लाग्थ्यो म खाँदिनँ ल खा साथीहरू हामी चाहिँ खाना खायो है चिप्ले भेन्टा र टुना चाहिँ दामी बस्छ साथीहरू यो साडी चाहिँ साथीहरू फर्स्ट टाइम ल्याएको घरमा त्यसै खान मिल्छ होला भनेर फोटेर ल्याउनु भएको रहेछ ओम कृष्ण गुरुङले पछि चाहिँ यो चाहिँ पकाएर नै खानुपर्ने खालको रहेछ र चिप्ले भेन्टी र तिते करेलो पकाउने खाने भनेको आज तर नास्ता सिताउँछ तिते करेलो खानु हुँदैन नि त गर्मी गर्मीहरू दुइटै त्यही भएर चाहिँ चिप्ले भेन्टासित चाहिँ फ्राई गरेको मिठो भएको साथीहरू फोन कहाँ राख्यो साडी भन्दा यसको अलिक अन्त करा रहेछ Thank you.
I'm going to go to the house. I'm going to go to the house. अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ. बाई बाई, सी यु साथीहरू. है, ब्लग चाहिँ मैले बनाइराखेको छैन साथीहरू, किनभने त्यो अघि मैले जुन देखाएको थिएँ नि ब्यागहरू, घरको काम अनि त्यो ब्याग सिलाउने काम मात्र हुन्छ साथीहरू मेरो. है, त्यही भएर त्यो दिनदिनै त्यो घरको काम तपाईँलाई के देखाएर अनि सधैँ देखिराखेको कुरा है, अलिकति नयाँ केही गरेको देखाउने है, त्यही भएर ब्लग चाहिँ बनाएको छैन. मुकबाङ भिडियोहरू बनाउँछु, च्यालेन्जहरू गर्छु भनेको, च्यालेन्जको लागि अब के गर्नु बाहिर निस्किन पाएको छैन साथीहरू. है, अब निस्किन पायो भने चाहिँ दुई तिनवटा च्यालेन्ज गर्ने हो, त्यसको लागि चाहिँ सामग्रीहरू लिएर आउनुपर्ने छ. अन्डा च्यालेन्ज गर्ने भनेर साथी दुई क्यारेट अन्डा लिएर आएको आसममा. मैले चाहिँ एक क्यारेट अन्डा पकाएर पन्ध्र अन्डा अन्डा खानु पऱ्यो भनेको त आफ्नो त मान्दै मानेन. म त खान्न, त्यो अन्डा पचेन भने फेरि बिमार हुन्छ भने मान्दै मानेन. र जुन त्यो अस्ति त्यो सानसानो बाबुहरूलाई मैले मोमो च्यालेन्ज गराएको थिएँ नि साथीहरू, त्यो बाबुहरूले नि आन्टी हामीलाई नि च्यालेन्जमा राख्नु न भनिराखेको छ. है, हो कि नभए नि एउटा केही च्यालेन्ज दिनुपर्ने छ. हेरौँ कस्तो हुन्छ. बाई बाई, सी यु साथीहरू. नेक्स्ट भिडियो भेट्ने छौँ. प्लिज मेरो च्यानललाई चाहिँ मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु है साथीहरू.